हस् नमस्कार। अब हामी कुरा गर्छौँ बाँकी रहेको दुईवटा प्रोपर्टीको बारेमा। प्रोपर्टी नम्बर 3, कर्भेचर एन्ड टर्सिन अफ आइदर कर्भ्स आर कनेक्टेड बाई लिनियर रिलेसन। हामीले सी र सिवन बर्टन कर्भ भएकोले यस्तो खाले एक्सप्रेसन पहिले नै भेटिसकेका छौँ, जसमा ल्याम्डा प्राइम इक्वल्स टु 0 राख्दाखेरि हाम्रो एक्सप्रेसन T1 टाइम्स dSn बाई dS इज इक्वल टु 1 माइनस ल्याम्डा काप्पा टाइम्स टी प्लस ल्याम्डा टावर टाइम्स बी हुन्छ। यसलाई हामीले इक्वेसन 3 भन्यौँ। अब प्रिन्सिपल नर्मल्सहरू सधैँ सेम हुने अनि टेन्जेन्ट्स यो टी र T1 को बिचमा सधैँ कन्स्ट्यान्ट एङ्गल अल्फा बन्ने भएको हुनाले यो 1 र 2लाई मिलाएर हेर्दाखेरि बाइनर्मल्सहरूको बिचमा पनि सधैँ त्यही नै कन्स्ट्यान्ट एङ्गल अल्फा बन्छ। टी र T1 को बिचमा जुन एङ्गल हुन्छ, अब बी र B1 को बिचमा पनि त्यही नै एङ्गल हुन्छ, किनभने टी र B को बिच पनि 90 डिग्री एङ्गल हो अनि T1 र B1 को बिचमा पनि 90 डिग्री एङ्गल हो। त्यसैले टी र T1 को बिचमा अल्फा छ भने बी र B1 को बिचमा पनि अल्फा नै हुन्छ, प्रिन्सिपल नर्मल्सहरू सेम भएको कारणले। त्यसैले T1 बाट T सम्मको एङ्गल अल्फा हो भने T1 बाट B सम्मको एङ्गल कस 90 माइनस अल्फा अथवा कस 90 प्लस अल्फा भन्न मिल्छ। यो कन्डिसनमा चाहिँ हाम्रो कस 90 माइनस अल्फा लेख्छौँ। त्यसैले T1 बाट T सम्मको भ्याल्यु कस अल्फा र T1 बाट B सम्मको एङ्गल भ्याल्यु कस 90 माइनस अल्फा। त्यस्तो लेख्दा T1 इक्वल्स टु कस अल्फा टी प्लस साइन अल्फा बी हुन्छ। यसलाई हामीले इक्वेसन 4 भन्यौँ। अब यो दुईवटा एक्सप्रेसन्सहरू जहाँ दुवैमा T1 लाई रिप्रेजेन्ट गरिएको छ, भेक्टर्सहरूको कफिसियन्ट्सहरूलाई हामीले तुलना गर्दाखेरि DS1 बाई DS इक्वल टु 1 माइनस ल्याम्डा काप्पा बाई कस अल्फा इक्वल्स टु ल्याम्डा टावर बाई साइन अल्फा भेट्छौँ। यसलाई हामीले इक्वेसन सी भन्यौँ। अब कर्भेचर र टर्सनको रिलेसन देखाउनु पर्ने भएको हुनाले हामी यो दोस्रो पार्ट र तेस्रो पार्ट मात्रै लिन्छौँ। त्यसो गर्दा हामीसँग 1 माइनस ल्याम्डा काप्पा बाई कस अल्फा इक्वल टु ल्याम्डा टावर बाई साइन अल्फा हुन्छ। यसलाई सिम्प्लिफाई गर्दाखेरि हामी यस्तो एक्सप्रेसन भेट्छौँ। यसलाई थप सिम्प्लिफाई गर्दाखेरि माइनस ल्याम्डा साइन अल्फा टाइम्स काप्पा प्लस माइनस ल्याम्डा कस अल्फा टाइम्स टाव प्लस साइन अल्फा इक्वल्स टु 0 हुन्छ। यो भनेको ए टाइम्स काप्पा प्लस बी टाइम्स टाव प्लस सीको रूपमा लेख्न मिलेको हो, जसमा एको बीको र सीको भ्यालुहरू क्रमशः माइनस ल्याम्डा साइन अल्फा माइनस ल्याम्डा कस अल्फा र साइन अल्फा हुन्छ। यसकारण हामीले काप्पा र टाउलाई लिनियर एक्सप्रेसनमा लेख्न सकिन्छ भन्ने कुरो कन्क्लुड गर्यौँ। अब यसै गरी कर्भ सी1को लागि पनि यो एक्सप्रेसन हुन्छ भन्नको लागि हामी सी र सी1को बिचको सम्बन्धलाई हेर्छौँ। कर्भ सी र सी1 बिचको सम्बन्धहरू यो एङ्गल अल्फा र यो डिस्टेन्स ल्याम्डामा जस्ट रिभर्स हुन्छ। त्यसैले सी1बाट सीमा त्यो कर्भलाई रिप्रेजेन्ट गर्दाखेरि अल्फा चाहिँ माइनस अल्फा हुन्छ भने ल्याम्डा चाहिँ माइनस ल्याम्डा हुन्छ, जसले गर्दाखेरि हाम्रो एक्सप्रेसन्सहरू जुन पहिला हामीले लेखेका थियौँ त्यो चाहिँ अब यस्तो फर्ममा जान्छ, जहाँ ल्याम्डालाई हामीले माइनस ल्याम्डा लेख्यौँ, अल्फालाई हामीले माइनस अल्फा लेख्यौँ। यसलाई सिम्प्लिफाई गर्दाखेरि यो यस्तो रूपमा आउँछ र यसमा पनि हामीले A1 टाइम्स काप्पा 1 प्लस B1 टाइम्स टा 1 प्लस C1 इक्वल टु 0 देख्यौँ, जसमा A1 भनेको माइनस ल्याम्डा साइन अल्फा, B1 भनेको ल्याम्डा कस अल्फा र C1 भनेको माइनस साइन अल्फा भयो। यसरी C1 को कर्भेचर र टर्सिन काप्पा 1 र टा 1 पनि लिनियरली एक्सप्रेस छ भन्न मिल्यो। अब हामी चौथो प्रोपर्टीमा जान्छौँ कि बर्टान्स कर्भ्सको टर्सिन्सहरूको साइन सेम हुन्छ र तिनीहरूको प्रोडक्ट कन्स्ट्यान्ट हुन्छ भनेर प्रुफ गर्न, जसमा हामीले एउटा एक्सप्रेसन पहिले नै निकालिसकेका छौँ, हामी त्यहाँबाट कुरा सुरु गर्छौँ। अब टावर र टावनको सम्बन्ध देखाउनु पर्ने भएको हुनाले हामी पहिलो र तेस्रो आइडेन्टिटी लिन्छौँ, जसमा DSn बाई DS इक्वल टु ल्याम्डा टावर बाई साइन अल्फा भयो। अब कर्भ सी र सी1को सम्बन्धलाई हामीले रिभर्स गरेर हेर्दाखेरि यो DSn बाई DS यसलाई DS बाई DS1 लेख्यो भने चाहिँ ल्याम्डाको ठाउँमा माइनस ल्याम्डा र अल्फाको ठाउँमा माइनस अल्फा लेख्न मिल्छ। त्यसले हामी यो एक्सप्रेसनमा आइपुग्यौँ। अब यो दुइटै इक्वेसन भी र भीआईलाई हामीले मल्टिप्लाई गर्ने हो भने DS1 बाई DS टाइम्स DS बाई DS1 इक्वल्स टु यति हुन्छ, जसले गर्दाखेरि 1 इक्वल्स टु ल्याम्डा टावर टाइम्स साइन अल्फा बाई ल्याम्डा टावर टाइम्स साइन अल्फा हुन्छ। यसबाट हामीले के देख्यौँ भने टावर इन्टु टावर भनेको चाहिँ साइन अल्फा बाई ल्याम्डाको होल स्क्वायर देख्यौँ। अब यो होल स्क्वायर भनेको जहिले पनि पोजिटिभ हो र अल्फा पनि कन्स्ट्यान्ट ल्याम्डा पनि कन्स्ट्यान्ट भएकोले यो राइटतिरको नम्बर पनि जहिले पनि कन्स्ट्यान्ट हो। त्यसैले टर्सिन्स अफ बर्टान कम्प्स हेभ सेम साइन र देयर प्रोडक्ट इज कन्स्ट्यान्ट भन्ने पनि प्रुफ भयो। हस्, थ्याङ्क यू।